तपाईले संकलन गर्नु भएको किताबले यस वर्षको मदन प्रतिष्ठित मदन पुरस्कार पनि जितेको छ भगिराज इंगनाम ज्यू यहाँलाई नागरिक अनलाइन टिभीमा हार्दिक स्वागत छ सर धन्यवाद नमस्कार जस्तो अहिले चाहिँ बडा दशैंको पनि माहौल पनि छ अब लिम्बुआनमा अर्थात लिम्बुहरूले चाहिँ दशैं चाहिँ पहिला रातो टीका लगाएर मान्थे यो चाहिँ निशान नगराएका कुराहरू पनि छन् होइन अब त्यो चलन अहिले हट्दै गयो दशैं हाम्रो होइन भन्ने कुरो हो वास्तवमै लिम्बुहरूको चाड दशैं हो कि होइन त तपाईँको अनुसन्धानले के भन्छ नि इङ्गनामज्यू अब मेरो अनुसन्धानले के भन्छ भन्दाखेरि एउटा हाम्रो लिम्बु र राई लेखकहरू चाहिँ मैले कसै पक्ष लिएर भनेको होइन दस्तावेज अनुसार बोलेको मैले नगरनेसनदेखि पनि लिम्बुले साले दियो दसैँ पनि साले के अरे मान्नु लायो हगि धर्म पनि हिन्दू धर्म पनि साले लायो भन्ने कुरो हाम्रो लेखै पढाइ जम्मै त्यो छ मेरो अनुसन्धान के छ भन्दाखेरि नगरा निशान चाहिँ सेनकालबाट दिएको हो यहीँभन्दा पनि अगाडि दिएकै हो अब त्यो के अरे नगरा निशान कोसँग के अरे सम्बन्धित छ भन्दाखेरि शक्तिसँग दशैँसँग सम्बन्धित छ यहाँ सुन्नुहोस् है अब मेरो विचारमा यो के अरे दसैँ जम्मैले भव्य रूपमा मनाउँदैन थियो होला होइन केही रूपले सेनकालदेखि मनाएको देखिन्छ कुन अर्थले भन्दाखेरि सेनकालदेखि नगरा निशान दिएको छ नगरा निशान भनेको शक्तिको पीठ दसैँ भनेको के अरे उनीहरूको चाहिँ कालिकाको एउटा दुर्गाको शक्ति भन्छ नि हिन्दूहरूले त्योसँग सम्बन्धित छ भनेपछि नगरा निशान नै सेनकालदेखि दिएको छ यहाँ प्रश्न मैले सकलै राखेको छु है सेनकालदेखि पाएको नगर्ने चाहिँ बक्स्यौँ थामी बक्स्यौँ भनेको छ त्यसको मतलब सेनकालदेखि नै थियो अनि त्यो अर्थले पनि हाम्रो चाहिँ सेनकालदेखि नै थियो अनिवार्य थिएन होला होइन अब सरकारले हस्तक्षेप गर्दैन थियो होला तर हाम्रो चाहिँ धेरै हाम्रो जनजातिहरू यो साहसँग चाहिँ यसरी आरोप लाउनु कारण चाहिँ पछाडि के छ त्यो भन्दाखेरि जबरजस्ती गरायो उसले जबरजस्ती चाहिँ बाध्य पारा दसैँ मान्नुलाई त्यो चाहिँ हो फेरि त्यस्तै अब धर्मको बारेमा त कुरा गरिहाल्नुभयो हिन्दू धर्मको बारेमा पनि यी कहाँ छ के छ भन्दाखेरि हाम्रो लिम्बुहरूले चाहिँ एउटा चाहिँ के चिठी पत्रको उमा चाहिँ के बिन्ती पत्र चढाएको छ भन्दाखेरि हामी सेनकालदेखि नै नीति स्मृति मान्ने थियौँ भनेको छ नीति भनेको हामी बुन्दुन धर्म परम्परा प्रकृति पूजक भयो समृद्धि भनेको गैर नीति भनेको हिन्दू धर्म यही पत्रमा छ हामी चाहिँ के छ भन्दाखेरि चाहिँ सेनकालदेखि नै नीति प्रीति मान्ने थियौँ भनेपछि हिन्दू धर्म पनि मान्ने छन् सेनकालदेखि नै होइन त्यो कारै छ है यो हुन त हाम्रो इतिहास इमानसिंह चेम्जुङले चाहिँ 15 सालदेखि के अरे 15 विक्रम सम्बत 1421 नै पुङलाङ राजा थियो त्यसले चाहिँ बच्चे हिन्दू मत ग्रहण गरौँ भनेको छ तर त्यो चाहिँ प्रमाणित चाहिँ छैन काज तर मैले काजै राखेको छु कि हामी नीति यसरी मान्ने थियौँ भनेपछि सेनकालदेखि नै धर्म पनि हिन्दू मान्थे खुवाएर त्यति चाहिँ जबस्ती थिएन आफू खुसी थियो अब सेनकालदेखि यो ऊदेखि के आयो भन्दाखेरि चाहिँ नीति मान्नेलाई चाहिँ शाहकालमा कसरी के अरे हिन्दूतिर आकर्षित पार्ने नीति नीति चाहिँ मान्नु नलाउने चाहिँ के गर्नु भन्दाखेरि त्यतिखेर चाहिँ नीति मान्ने सुब्बाहरूलाई लिम्बुहरूलाई 10-12 खेत किबोर्ड खेत सरकारमा चढाएको छ है त्यो चढाएपछि मात्रै नीति मान्नु दिएको छ त्यो जबरजस्ती भयो नि त्यो कुरो सेनमा थिएन है फरक यति हो जम्मै पनि थिएनन् अनि मेरो विचारमा को चाहिँ यो सेनकालमा चाहिँ हिन्दू धर्म मान्ने थिएँ भन्दाखेरि चाहिँ मैले भने नि त रात के अरे स्याम्र पाउनेहरू जुन लिम्बुहरू दरबारको नजिक थिए जसले जाहिर खाएका थिए जसले खानखी पाएका थिए नि लिम्बुले पाएको थिए नि तिनीहरू चाहिँ हिन्दू धर्म मानेछन् मेरो त्यो चाहिँ मेरो विश्लेषण होइन अब अरू चाहिँ मानेन अब अहिले पनि माने नमाने छँदैछन् अब हाम्रो यो चाहिँ नमान्ने पक्ष चाहिँ कसरी के देखिन्छ भन्दाखेरि हाम्रो चाहिँ सोचाइ हाम्रो चाहिँ के छ भन्दाखेरि लिम्बुहरूले जब किपोर्ट दिए साहस सरकारले दिएपछि चाहिँ त्यहाँ चाहिँ अब त्यसको बदलामा हामीले चाहिँ दसैँ मान्यौँ मान्नु बाध्य भए भनेर 71 लिम्बु छन् अनि जब गएर 2001 भूमि सुधार ऐन 2021 लागू हो त्यसले संशोधन गर्थ्यो 21 लागेर केही भएको थिएन त्यसले चाहिँ हदबन्दी तोकेको थियो 2021 सालमा भूमि संशोधन लागू भए पनि लिम्बुहरूमा चाहिँ 2023 सालले मात्रै लाग्यो अनि त्यही अहिले 2025 सालमा संशोधन गरेर किपोर्ट हुने भारतीय राज्यमा हुने व्यवस्था थियो त्योभन्दा पहिले किपोर्ट जग्गा बिक्री हुन्छ जब किपोर्ट जग्गा चाहिँ छिन्ती राज्यमा हुने व्यवस्था भयो त्यहाँदेखि चाहिँ एक थर लिम्बुहरूले चाहिँ यो हामीले के अरे सुभाग दिएको थियो हामीले मानेको थियौँ दसैँ मानिदिएको थियौँ हामीले
अब के पनि लैदियो भने किन मान्ने भने एक किसिमको लिम्बुले त्यहाँबाट दशैँ मान्नु छोडे अर्को लिम्बुवाले चाहिँ जब यो 2046 सालको जनआन्दोलन भयो है यसमा त अब तमाम जनजातिहरूमा तमाम व्यक्तिहरूमा चाहिँ एउटा जन जागरण जागरण भयो एउटा संस्कृति उजागर गर्ने एउटा सुनौलो अवसर भयो त्यो अवसरमा चाहिँ यो हाम्रो होइन भनेर चाहिँ लुके अब सेतो टिका लाउने चाहिँ अब हाम्रो चाहिँ चलन के भन्दाखेरि अब परम्परागत त छँदैछ अब त्यो काँचो सत्य हो अब यो त हिन्दू धर्मले चाहिँ राम र रावणको कुरा गर्छ नि त रामले रावणले मानेकोमा एक किसिमले चाहिँ रामले रावणले मारेको हुँदा खुसी हाल्यो दसैँ मनाएको भन्ने कुरो हिन्दू धर्मधर्म केमा लेखिएको छ अब हाम्रो जनजातिको भनाइ चाहिँ त्यो रावण चाहिँ किराँती थियो हामी नै किराँती हौँ रावण त ब्राह्मण हो नि ब्राह्मण भन्छन् तर हाम्रो सोचाइ भनेको नि हाम्रो ब्राह्मण हो अब अनि त्यो चाहिँ जनजाति हो अन्त किराँती हो जनजाति नभनौँ जनजातिको अलिक पछिल्लो शब्द हो त्यतिको भाषामा चाहिँ भिर हो भिर चाहिँ किराँती हो किराँती हुनाले किराँती भयो उनीहरूले चाहिँ उसको रथले मुछेको र हिन्दूहरूले टिका लगायो भन्ने चाहिँ त्यो एउटा मिथक छ क्या अब हाम्रो कन्सेप्ट छ हाम्रो दिमागमा परेको छ अनि त्यसले गर्दा चाहिँ रातो किन लाउने भनेर रातो नलाएको हो अब हाम्रो टिका चाहिँ अब त्यो त्योभन्दा पनि मलाई के अरे सेतो टिका लाउने चाहिँ हामीले प्रकृति पूजक हौँ हामी त्यो रातो भनेको चाहिँ यो आर्टिफिसियल पछि बनाएको न हो होइन त्यो त यो त अहिलेको जुन रातो भनेको त पछि आएर के अरे विभिन्न केमिकल लगाएर अनुसन्धान गरेर जस्तो यता यताको हिन्दूहरू पृथ्वीनारायण शाहकै अनुयायीहरूले पनि लगाउने रातो टिका यस्तो खालको थिएन कि कस्तो के अरे होइन उसमा त रातो टिका लाउँथेन रातो चाहिँ रातो टिका किन लगायो भन्दाखेरि यो जुन हाम्रो अबिर लाउँछन् त्यो अबिर त आविष्कार पछि भएको हो नि त हामी चाहिँ मुखीहरू मैले सेतो किन टिका लगायौँ भन्दाखेरि त्यो मैले रावणको मुछेको रथले मुछेको भन्दा पनि एउटा हामीले चाहिँ एउटा के भन्छ एउटा सामाजिक उसले एउटा एन्थ्रोपोलोजिक दृष्टिकोणले हेर्दा चाहिँ हामी प्रकृति पूजक हौँ किराँतीहरू हामी मङ्गल भने पनि भयो किराँती भने भयो जनजाति भने पनि भयो यक्षुबा भने पनि भयो जे भए पनि हामी चाहिँ एउटा प्रकृति पूजक भएको नाताले त्यो प्रकृतिमा हामी जे छ त्यही लाउने हो क्या त्यतिखेर रातो लगाउँदा सुरु गर्दा थिएन भनेपछि त्यो टिका हामीले त्यो सेतो टिका लगाएको जस्तो लाग्छ मलाई चाहिँ जस्तो पृथ्वीनारायण शाह अर्थात् शाहको शाहवंश सुरु भएपछि चाहिँ अब नेपालका चाहिँ विभिन्न जात जातिहरूमाथि चाहिँ एक किसिमको दमन पनि भयो उहाँहरूको भाषा संस्कृतिमाथि भनौँ न चाहिँ दमन भयो लाद्ने काम भयो विभिन्न आफ्नै खालको चाहिँ धर्मदेखि लिएर चाहिँ भाषासम्मका कुराहरू भन्छन् त्यो मामलामा लिम्बुवान कतिको पीडित छ अर्थात् कस्तो देख्नु भएको छ तपाईँले अब यो के भन्दाखेरि पृथ्वी शाह चाहिँ बेलायत मरिहाले उसले के गर्थे नीति तर उहाँको पछाडि पछिल्लो पटकको चाहिँ त्यसबाट पछाडिको चाहिँ हाम्रो शासकहरू छन् त्यसलाई चाहिँ क्रमशः एकैचोटि होइन क्रम चाहिँ मिते लगो जस्तो चाहिँ 1800 हाम्रो चाहिँ मुन्दुमै चाहिँ हाम्रो पिर के अरे को भन्छ नि करमपित कोरोले गाई चाहिँ पूजामा बहुबली दिन्थे 1840 चाहिँ 43 चाहिँ लालमोर भएको छ लिम्बुवानमा चाहिँ तिमीहरू चाहिँ के अरे यो गाई गोद गऱ्यो भने तिमीहरूलाई चाहिँ जातचुत गराउने है जस्तो कुरा गरेको छ त्यो चाहिँ कडा गरेको छ त्यहाँदेखि हाम्रो संस्कृति चाहिँ आक्रमण गरिहाल्यो अनि 1865 मा चाहिँ 67 चाहिँ के एउटा लालमोर छ त्यसमा चाहिँ हाम्रो विशेष गरी तोकेर जात तोकेर लिम्बु याखालाई चाहिँ हाम्रो सोत्रित भन्छ नि छोरी चेलीको बिहा गर्दाखेरि अब रित खाने चलन छ नि तोरितलाई पनि उसले चाहिँ सीमित गरेको छ 50 रुपियाँभन्दा बढी नखानु 50 रुपियाँभन्दा बढी खायो भने चाहिँ तिमीलाई चाहिँ दण्ड गर्नुहुन्छ भनेर काज भयो त्यहाँ पनि संस्कृत दमन भइहाल्यो अनि जस्तै ताप्लेजुङ अमिनी भन्छ ताप्लेजुङ अड्डाबाट चाहिँ एउटा के अरे आठै युवाको मेरो गाउँमा ठाना थियो त्यतिखेर पनि होइन त्यतिखेर अनि 1890 पो त मात्रै त्यो लिम्बुहरूलाई चाहिँ धान्न तार छ हौ त्यो धान्न पनि रोक्नु भनेर चाहिँ आदेशै भएको छ त्यो पत्र पनि राखेको छु भनेपछि त्यसरी संस्कृत दमन गऱ्यो होइन अब तपाईँको अघि भनिहाल धार्मिक दमनमा चाहिँ कसरी गऱ्यो भन्दाखेरि त्यो नीतिवालाले खेत चढाउनु पर्ने भयो 10-12 खेत थुम्थुम्का खेत चलाए अब त्यो पनि मन के अरे बिस्तारो चाहिँ उसले चाहिँ हिन्दू के अरे लिम्बुहरूलाई पनि हिन्दूकरण गर्न चाहिँ प्रोत्साहित गर्यो भन्नु पऱ्यो नि त अब उसले समृद्धि मान्नेले खेत चढाउनु परेन नीति मान्नेले चढाउनु पऱ्यो अनि चढाउनु परे चाहिँ के भन्दाखेरि त्यसो दमन भयो अनि क्रमशः दमन गर्दै लागेको छ अब हुँदाहुँदा यो तपाईँको अब त्यतिखेर त अब जब 1903 राणा आयो राणा चाहिँ के राजा त होइन प्रधानमन्त्री शक्तिशाली त्यतिखेर त ऊ खोपीको राजा भइहाल्यो जम्मै
आदेश हुन्थ्यो राजाको नामबाट गर्ने जम्मै राणाले होइन अत्यारी त अब हाम्रो चाहिँ अब के अरे जात जात नि हामी मथली भनेर छुट्याइदियो अनि त्यसमा चाहिँ अब के अरे अनि हाम्रो चाहिँ कस्तो दोपन गर्यो भन्दा त्यस पछाडि चाहिँ अब हाम्रो तपाईँको इभन राणाकालमा त हामीले पक्की झिङ पुडी पनि गरेर लाउनु नपाउने अघि हुन त त्यो चाहिँ अब उता रामसाको पालादेखि नै जनताले सुन सुन लाउनु पाउँदैन थियो त्यो चाहिँ सरकारको स्वीकृति लिनु पर्थ्यो त्यो सबै जात जातिले होइन अनि पक्की घर लाउनु पर्दा पनि राणाको स्वीकृति लिनुपर्ने इँटा घर बनाउँदा पनि स्वीकृति लिनुपर्ने यहीँ मैले त्यो राखेको छु होइन त्यसको क्रममा छ चाहिँ हामीले चाहिँ विशेष गरेर लग्यो अनि लगाएर चाहिँ अब यो राजा भञ्जनको पालामा त विशेष गरी चाहिँ अब जग्गा जमिन थिएन त्यहाँ अपर्ने कुरा भएन अब एकल गरेर एक जाति एक भाषा एक धर्म नीति लिएर चाहिँ अब हामीले चाहिँ हाम्रो रीतिरिवाज संस्कृतिमा चाहिँ बिउ गर्दै लाग्यो त्यति हुँदै पनि हाम्रो लिम्बूहरूले चाहिँ बचाएकै छन् नबचाएको त होइन अब यो मैले यहाँ हेर्दाखेरि लिम्बू जातिले चाहिँ धनी एउटा हाम्रो के अरे भाषा लिपि भएको हुनाले जम्मै एन्थ्रोपोलोजी छ अरे जम्मै जातिहरूले चाहिँ नेवारको पनि लिपि छ नेवार लिम्बू धनीमा गणिन्दहरू छ यो बौद्धिक वर्गमा संस्कृतिमा किनभने हाम्रो लिपि भएको हुनाले सृजनको लिपि भएको हुनाले तर काजपत्रको हकमा पनि दस्तावेज ऐतिहासिक दस्तावेजको हकमा पनि लिम्बू चाहिँ धेरै धनी भएको देखियो होइन अब त्यो सायद खुसी पार्नेले दियो मेन गरी चाहिँ यो चाहिँ जोडिन्छ के जोडिन्छ भन्दाखेरि यो चाहिँ एकैचोटि हपेन बिस्तारै बिस्तारै हप्नु कारण र हामीले अधिकार दिनु कारण चाहिँ 1831 लालमा जोडिन्छ क्या त्यो किन भन्दाखेरि तिनीहरूको दिएको खानपानी दिएको छौँ खोसे मासेमा हामीले पुँजी मान ल्याएकोले भनेर जुन कसमाले दियो नि त अस्तोसँग पनि जोडिन्छ क्या यो चाहिँ अझै पनि कतिजना चाहिँ लिम्बुवान क्षेत्रका चाहिँ बुढापाकाहरूले पृथ्वीनारायण शाहले चाहिँ लिम्बुवानका राजाहरू सरदारहरूसँग गरेको सम्झौताको पालना नगरेकै कारणले उहाँको वंशनाश भयो भनेर पनि भन्छन् क्या त्यो चाहिँ अब मैले हामीले क्षेत्र इङ्नाम मेरो दाई पर्नुहुन्छ पूर्व राष्ट्रिय पञ्चायत सदस्य र मैले चाहिँ 2070 सालमा तेह्रथुम जिल्लामा सुबगी प्रथा नामक पुस्तक लेखेको छु त्यो तपाईँले मैले कुरो त्यहाँ हालिदिएको छु है त्यो कसम खाएर त्यो चलन पनि छ मैले त किताबमा लेखेको छु यसमा त त्यो अब यो त मेरो कलेक्सन भएर के अरे कलेक्सन हो यहाँसम्म भएको भन्दा कुरो चाहिँ आफूले लेख्नु बिर्सनु गर्नु ठाउँ भएन हजुर त्यो मैले लेखेको छु हो त्यो चाहिँ कसम खाएर चाहिँ कसम त खाएकै हो नि त है त्यो बगैँचासँगले होइन अनि 2058 सालमा राजाको वंशनाश भयो 63 साल भएर रातन्त्रै गयो हजुर त्यो चाहिँ अब जोडियो नि त कि तपाईँले कसम त खाएकै हो नि त अब देख्दा त शाहले अचारै माग्छन् अब शाहले कसरी हेर्छ थाहा छैन तर त्यो चाहिँ हाम्रो व्यापक लिम्बुहानमा चर्चा छ लिखित पनि आइसकेको छ त्यो चाहिँ त्यो कुरा चाहिँ मौखिक मात्रै लिखित छ त्यो कुरो चाहिँ कमेन्ट त्यसको विश्लेषण गरेका छन् लिम्बु लेखकहरूले सम्झौता तोड्नु भयो पछाडि तोडाभयो किनभने उसले देउताले त अब कसम खाएको छ त्यो चाहिँ एकदम तामा तुलसी राखेर नै खाएको कसम होइन त्यो त्यही भन्छ त अब तामा पत्र नुन पानीको सम्झौतै भनेर त हाम्रो इमेन्सन च्यामले लेख्नु भएको छ पुरै है त्यो चाहिँ अब दाजुभाइ हो हामी तिमीहरू हामीले मासु भने तिमीहरू नुन नुन बिलाए जस्तै के अरे तिमीहरू बिलाएर जानुहोस् हामी बिलाएर जाउँ भनेर दिएकै छ तामा तुलसी राखेर किनभने हिन्दू धर्मशास्त्रमा तामा तुलसी त असाध्यै ठुलो महत्त्व हो जस्तो हाम्रो किराँतीमा चाहिँ दुबे ढुङ्गो छुवाउँछौँ भन्छ नि दुबे ढुङ्गो चाहिँ छुवाएर गर्छौँ भन्छन् अनि त्यो भयो अनि एउटा यो हाम्रो नि के जस्तो हाम्रो एउटा यो दस्तावेज अध्ययन गर्दा चाहिँ मैले एउटा कसरी विश्लेषण गर्छन् हाम्रा अग्रजहरूले हाम्रा पछाडि पिँढीहरूले हाम्रो के अरे यो लेखक के अरे हाम्रो यो पढ्नेहरूले यिनीहरू के छ भन्दाखेरि 10 हाम्रो चलन छ नि थिपुङ याक्थुम लिम्बू भवनमा कुनै हामी मर्दाखेरि पढ्दाखेरि कुनै बिहामा चाहिँ 10 लिम्बुवान सदरथुमको रीतिरिवाज बजौँ बिहा अथवा के अरे इनिङमा गर्ने अथवा चाहिँ हामी शुद्ध हुने भन्ने कुरा लेख्छौँ अनि 10 लिम्बूहरू पनि धेरै छन् भनेर हामीले मौखिकमा भनेका छन् अनि यहाँ के छ भन्दाखेरि नि त्यो चाहिँ 10 लिम्बू सरह भनेको छ होइन अनि त्यो सारले पनि चाहिँ मान्यता दिएको छ इभन यो कार्डमा के छ भन्दाखेरि 10 लिम्बूहरूले गरेको तुम्बेङ प्रणाली भन्छ नि त हाम्रो त होइन 10 लिम्बू भनेको चाहिँ हाम्रो के गर्ने भन्दा तुम्बेङ प्रणालीले चाहिँ दुबो ढुङ्गो छुवाएर जस्तो हिन्दू धर्मको चाहिँ तावा तुलसी गीता चण्डी छुवाएर कसो खुवाउँछन् नि हाम्रो किराँतीहरूको चाहिँ एभन लिम्बू मात्रै होइन राई लिम्बू के अरे राई लिम्बू यो सुनवार यिनीहरूको पनि तामा के अरे 10 त्यो दुबो ढुङ्गा छुवाएर चाहिँ यिनीहरूले निसाब दिन्छन्
अनि त्यो दुबो ढुङ्गा छुवाएर लिम्बूहरूले चाहिँ निर्णय गरेकोमा चाहिँ हार त एक त लिम्बू त हारिहाल्छ, हारेपछि त्यो राजाको भाजाहरूकोमा उजुरिदिन्छ। त्यो उजुरिँदाखेरि पनि त्यसले के गर्छ भन्दाखेरि त्यही लिम्बू दस लिम्बूको प्रशासनिक कानुनमा गरेको निर्णयलाई सदर गर्छ। त्यसमा फेरि चित्त बुझ्दैन, त्यसो भए उजुरिदिने जस्तो अहिले अदालत छ नि तिन थ जिल्ला अदालत उच्च अदालत सर्वोच्च भने जस्तै पहिलो तल आफै लिम्बूले निर्णय गरे, अर्को भादरमा दिए, भादर पनि चित्त बुझेन राजाकोमा दिए, राजा दिएपछि राजाले के हो भन्दाखेरि तिमीहरू दस सरदारले को तुम्ब्याङ प्रणालीले दस सरदारले राखेर नियासन गरेको रहेछ, त्यो कुरो चाहिँ हाम्रो काजीले पनि त्यही आधारमा सदर गरेको रहेछ, म पनि त्यही सदर गर्छु भनेको छ। मैले भन्नुको मतलब अब दस लिम्बू सरदार भने त कहाँ त कहीँ देखिँदैन नि, होइन भन्दा लेखेका छन्। अब जुन अहिले दशाङ्गको कुरा आयो हो, अब यो चाहिँ सार दिएको उहाँ चाहिँ दस सरदार सर सुब्बाकै दिउँ, दस सरदार सर तिरुबाट गर्नु भनेपछि चाहिँ आर्थिक प्रणाली न्याय प्रणाली चाहिँ पुरा लिम्बूहरूलाई लिम्बूहरूको दस के अरे सरदारको दस तुम्बिङ प्रणालीकोलाई चाहिँ आधार बनाएर चाहिँ दिएको देखिन्छ। यो सँगसँगै जस्तो यहाँले त अब लिम्बुवानको विषयमा यत्रो चाहिँ किताब पनि गर्नुभयो र एउटा प्रतिष्ठित पुरस्कारको पनि भागीदार भइसक्नु भएको छ। अब जस्तो यहाँले धेरै दस्तावेजहरू जुन सङ्कलन गर्नुभएको छ यसमा होइन, सेनकालका कुरादेखि लिएर पृथ्वीनारायण शाहकालकोदेखि लिएर राणा शासनकाल हुँदै चाहिँ पञ्चायत होइन सम्मका कुराहरू यसमा छन्। यो तुलनात्मक रूपमा यी विभिन्न कालहरूमध्येमा लिम्बुवान अहिलेको लिम्बुवान भूगोललाई अलिकति धेरै र विशेष सम्बन्ध चाहिँ कुन कालमा रहेको जस्तो पाउनुहुन्छ? अब लिम्बुवान सम्बन्ध त हाम्रो काल अब लागु भयो भने थाहा छैन, यो त शाकाल पछिसम्म चाहिँ हाम्रो चाहिँ एकदम चाहिँ के भन्छ भन्दाखेरि सम्बन्ध भएको देखिन्छ। उदाहरणको लागि 1988 भने त हिजो अस्ति नै हो, 100 वर्ष पनि भएको छैन होइन, त्यसमा पनि के छ त्यो लाल भरुवा पनि अब त्यो परम्परा ल्याए, अब अधिकार दिएन अधिकार दिएन के छ भन्दाखेरि तितिया महावीर खानु भनेको छ हगि, तितिया भनेको तिते माछा खोलामा हुने, महावीर भनेको भिरमौरी वन जङ्गल ओडारमा हुने, भनेपछि खोला भनेको चाहिँ अब त्यो सन्धि भएर तिते माछा भनेको छ। यसँग त धेरैमा त्यो लालमुरमा छ, अनि यसँग छ तिते माछा खानु भिरमौरी खानु प्रष्ट छुट्याएर पनि दिएको छ। अब यसको मतलब तिते माछा भनेको जल भयो, भिरमौरी भनेको जङ्गल भयो, अनि किपुटिया जग्गा त जमिन त छँदै थियो, भनेपछि चाहिँ काठमा चाहिँ जल जमिन जङ्गलको चाहिँ अधिकार किपुटे सुब्बाले दिएको छ हजुर हगि। अब यो कुरो चाहिँ 1884 चाहिँ यो ठिकै जस्तो लाग्छ, त्यति उर्वर काम भयो। कसरी उर्वर रह्यो भन्दाखेरि चाहिँ अब हाम्रो एक थरी छौँ किपुट दिएर खतम पारौँ भनेर भनेको छ। अब हामी चाहिँ 1800 यहाँ नि एउटा हामी जुन के अरे सहरले दिएको क्युबर दिँदाखेरि चाहिँ माटो मुरी चढाएर थाहा छ नि तपाईँले त है, 30-60 माटो 30 मुरी 30-60 मुरी माटो 30 रुपियाँ उल्टी हुने खेत आफ्नो किबोर्ड खेत चाहिँ सरकारमा रहेको हुने दियो भने त्यसले शुभ पायो, त्यही त्यसको आधी 30-15 उल्टी हुने दियो भने राई पोखरी पायो होइन। तर 1877 यता उता भनौँ न यता होइन उता चाहिँ के छ भन्दाखेरि तिथिको सुब्बाले पुरानै सुब्बा हगि अनि लालमुरे सुब्बा भन्ने चलन अझै पनि छ, कुनै कुनै लालमुरा पुराना भनेर पुरानो कागजहरू देखिन्छ। अब सुब्बा कसै के किसिमको हुन्छ भन्दाखेरि पुराना सुब्बा र लालमुरा सुब्बा एउटै भए, अर्को राईगिरी तुम सुब्बै, अर्को फुटी सुब्बा, अर्को तिरो सुब्बा, यिनीहरू सुब्बाको विभिन्न स्टेप छन्। यहाँ छोड हामीले नबुझेको कुरा के छ, हामी चाहिँ त्यो सुब्बालाई एउटै क्याटागोरीमा हेर्छौँ हगि, लालमुरे सुब्बा र लालमुरे सुब्बा प्लस चाहिँ पुरानो सुब्बा एउटै भयो, अर्को फुटी सुब्बा राईगिरी र तिरो सुब्बा अलग भयो। के फरक भयो भन्दाखेरि चाहिँ तिरुवा सुकेर लालमुरे सुब्बा र पुरानो सुब्बाहरूलाई चाहिँ एउटा सुब्बाको देखि एउटा होल एरिया ठुलो एरियामा चाहिँ रस्ती चलाइ बस्ती बसाउने राईतिर राख्ने पुरा अधिकार दिएको थियो, नोमिनल मात्रै चाहिँ के गर्नु पर्थ्यो तिरो के अरे सरकारले बुझाउनु पर्थ्यो। अब हेर्नु यहाँ चाहिँ फरक, हामी चाहिँ त्यो सुब्बाले एउटै क्याटागोरी बुझेछौँ, अहिले त्यो हामीले छुट्याउन सकेको छैनौँ। अब 1884 पछाडि के भयो भन्दाखेरि जुन मैले माटो मुरी चढाएर भने नि त्यो माटो मुरी चढाएर चाहिँ सुब्बा दियो अब
त्यहाँ चाहिँ अब चाहिँ के भन्दाखेरि सरकारको नीति चाहिँ फेरियो है अनि हामीले सुब्बाले दुई तरिकाले हेऱ्यौँ भने प्रश्न त्यसरी नबुझिकन हामी चाहिँ कुनलाई चाहिँ हाम्रो उर्वरकुल काल भयो कुन चाहिँ नराम्रो काल भयो भन्न सक्दैनौँ हजुर त्यो हामी जब छुट्याउँछौँ त्यो चाहिँ पुरानो सुब्बाहरू चाहिँ एउटा होल एरियालाई देखेर रस्ती चलाउने बस्ती बसाउने जङ्गल फाड्ने राइती राख्ने अधिकार दिएको थियो त्यो उर्वर भन्नु पर्छ त्यहाँसम्मको लागि जब उता फुटी सुब्बा भयो नि हजुर त्यो त्यहाँदेखि चाहिँ हाम्रो जग्गा चाहिँ अब किबोर्ड जग्गा चाहिँ किबोर्ड जग्गामा कर लाग्दैन थियो मालपत लाग्दैन थियो एउटा याद गर्नुपर्ने कुरा अनि त्यही किबोर्ड जग्गा चाहिँ आफूले किबोर्ड जग्गा चाहिँ सरकारमा बुझाउने सुब्बा लिने चलन चाहिँ हाम्रो लिम्बूकोलाई पनि दिवाने भुटी दिए दाजुभाइमा पनि त्यो के भन्दा किबोर्ड जग्गा अंश भण्डा हुन्थ्यो त्यही अंश भण्डा भएको मात्रै चलाउनु थाल्यो भनेपछि उर्वर चाहिँ म चाहिँ त्यसरी लिन्छु अब यो तर चाहिँ सुब्बाङ्गीले फु जग्गा नाच हो भन्छन् नि त्यो नाच गरे पनि हो कहिलेदेखि 1884-85 यता हाम्रो के अरे सम्पत्तिहरू हाम्रो भाषा संस्कार एकैचोटि छिरेको होइन क्रमशः क्रमशः होइन क्रमशः त्यो चाहिँ अब फुटी सुब्बा चाहिँ के भन्दाखेरि अब या म त फुटी सुब्बा भन्छु फुटी सुब्बा चाहिँ हाम्रो मन्द बिच हो हाम्रो जग्गा जमिन खतम पार्ने अब त्यो पुर्याउने सुब्बा लाल गर्ने सुब्बासम्म त्यो थिएन भनेपछि त्यो म चाहिँ उर्वर भन्नुलाई उर्वर त नभनौँ त्यसलाई चाहिँ हामीलाई लिम्बूलाई त्यति तल पारेको थिएन उर्वर तपाईँको शब्द भन्दा पनि त्यहाँसम्म लिनु सकिन्छ त्यहाँदेखि यताकोलाई चाहिँ लिनु सकिँदैन हुन्छ सर अमूल्य समय दिनुभयो यहाँको चाहिँ एकदमै यो गहन जुन तपाईँले अनुसन्धान गर्नुभएको छ दस्तावेज सङ्ग्रह गर्नुभएको छ र मदन पुरस्कार पनि पाउनु भएको छ अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर हुन्छ धन्यवाद अब मैले यहाँ ल्याएर तपाईँको चाहिँ यो नागरिक.com चाहिँ जुन बोल्ने मौका दिनुभयो तपाईँ लगायत हाम्रो प्राविधिक मेलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु